प्रशिक्षण केन्द्रीय समिति का पदाधिकारी ज्यूहरू एवं सदस्य ज्यूहरू, प्राविधिक समिति का संयोजक एवं सदस्य ज्यूहरू, प्रदेश समिति का अध्यक्ष तथा संपूर्ण सदस्य ज्यूहरू, जिला समिति सदस्य लगाय सदस्य ज्यूहरू, संस्थापक संपूर्ण सक्रिय सदस्य ज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरुमा म शोभा कडेरिया कोइराला प्रशिक्षण संस्थापक सदस्य एवं प्रशिक्षण केन्द्रीय सदस्य साथै हाम्रो प्रविधि मैत्रीक समाज नेपाल महिला समूहको तर्फबाट हार्दिक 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 स्वागत अर्पण गर्दछु। त्यस्तै आज मैले तीज विशेष कार्यक्रमको शुभकामनाको लागि एउटा गीत लिएर आएकी छु, बाँकी म गीतबाट नै प्रस्तुत गर्दछु। दुई हाथ जोड़ी नमस्कार सहभागी मलाई दिनु न अनि बल्ल मैले त्यहाँ होस्ट को होस्ट दिने भन्ने कुरा हुन्छ अनि सहभागी सबैलाई हार्दिक स्वागत गर्दछौ हजुरहरूलाई, हार्दिक स्वागत गर्दछौ हजुरहरूलाई। पर्सिसका नारीहरू सल्लाह गर्यौ सबैले, पर्सिसका नारीहरू सल्लाह गर्यौ सबैले, तीज विशेष कार्यक्रम राख्यौ बरीलाई, तीज विशेष कार्यक्रम राख्यौ बरीलाई। नारीहरूको महान चाड तिजको अवसर छोपेर, नारीहरूको महान चाड तिजको अवसर छोपेर, अनलाइनबाटै मनाउने सोच मनमा रोपेर, अनलाइनबाटै मनाउने सोच मनमा रोपेर, युग सुहाउँदो स्मार्ट शिक्षक बन्ने अनि बनाउने, युग सुहाउँदो स्मार्ट शिक्षक बन्ने अनि बनाउने, शिक्षकहरूलाई प्रविधिमा दक्ष बनाउने, शिक्षकहरूलाई प्रविधिमा दक्ष बनाउने। देशभरिका शिक्षकहरू एकजुट बनाउन, देशभरिका शिक्षकहरू एकजुट बनाउन, सातै परदेश हामी पुग्यौं भेला गराउन, सातै परदेश हामी पुग्यौं भेला गराउन। 75 साल पौषको त्यो चिसो बेलामा, 75 साल पौषको त्यो चिसो बेलामा, काठमाडौँमा जम्मा भयौ चौथो बेलामा, काठमाडौँमा जम्मा भयौ चौथो बेलामा, त्यही भेलाले 17 जना अगाडि सारेको, त्यही भेलाले 17 जना अगाडि सारेको, माक्सातमा प्रमाण पत्र हातमा पारेको, माक्सातमा प्रमाण पत्र हातमा पारेको। देशभरिका शिक्षकहरू एकजुट भएर, देशभरिका शिक्षकहरू एकजुट भएर, प्रविधिको प्रयोग गर्ने स्कुल गएर, प्रविधिको प्रयोग गर्ने स्कुल गएर, प्रविधिको प्रयोगले सिकाइ सिप बढाउन, प्रविधिको प्रयोगले सिकाइ सिप बढाउन, विद्यार्थीको रुचि बुझी शिक्षण गराउन, विद्यार्थीको रुचि बुझी शिक्षण गराउन।
सबको साथ सहयोग में संस्था आगे बढ़ाऊ है। सबको साथ सहयोग में संस्था आगे बढ़ाऊ है। प्रविधि मैत्री कक्षा कोठा सबले बनाऊ है। प्रविधि मैत्री कक्षा कोठा सबले बनाऊ है। ऑनलाइन तीजा कार्यक्रम प्रविधि को चमत्कार। ऑनलाइन तीजा कार्यक्रम प्रविधि को चमत्कार। स्वागत गरी विदा भए फेरी नमस्कार। स्वागत गरी विदा भए फेरी नमस्कार। धन्यवाद। नमस्कार। धीरे धीरे धन्यवाद आदरणीय शोभा कडरिया कोइराला म्याम मिठो प्रस्तुतिको लागि। मैले यहाँ समय हामीसँग अत्यन्त कम भएको कुरा बुझिसकेको छु। माननीय मन्त्री हामीसँग हुनुहुन्छ, त्यस्तै विशेष अतिथिहरू हामीसँग पनि रहनु भएको छ। उहाँहरूको समयलाई मध्यनजर गर्दै सम्पूर्ण सहभागीहरूले आफ्नो प्रस्तुति गर्दाखेरि सम्बोधनलाई यथोचित गरिदिनु हुनको लागि मैले अब यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। र अब हामी राष्ट्रगानको लागि अगाडि बढेका छौँ। राष्ट्रगान बजाइदिनु हुनको लागि चन्द्रकला म्याम अनुरोध गर्दछु। हजुर, सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गान प्रकृति का कोटि कोटि संपदा को आचरण वीरहरू का राजकारी सुसंधारा ज्ञान भूमि शांति भूमि तारा पहाड़ हिमालय अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छ विशाल र कार्यक्रममा अब पालो रहेको छ कार्यक्रमको औपचारिक उद्घाटनको ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन माननीय मन्त्री आजका प्रमुख अतिथि नरदेवी पुन म्यामलाई हार्दिक अनुरोध गर्दछौ। कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुन आजका हाम्रा प्रमुख अतिथि माननीय मन्त्री नरदेवी पुनजीलाई हार्दिक अनुरोध गर्दछौ। हरितालिका तीज विशेष 2077 शुभकामना आदान प्रदान एवं साङ्गीतिक उद्घाटन भएको जानकारी गर्न चाहन्छु। धन्यवाद। हार्दिक धन्यवाद म्याम। र यस स्लाइडमा हामीले संस्था स्थापना कालमा जोडिन पुगेका महिला साथीहरूको एउटा ब्यानर राखेका छौँ। खाली परिचयको लागि मात्र हामीले यो स्लाइडलाई राखेका छौँ। र यस भिडियोमा प्रशिक्षण नेपाल स्थापना कालका संस्थापक महिला नेतृत्वदेखि लिएर प्रदेश जिल्ला नेतृत्वमा रहनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू, विभिन्न समितिमा रहनुभएका दिदीबहिनीहरू साथै सक्रिय सदस्यहरूलाई समेत समेट्ने प्रयास गरिएको छ। छुटपुट भएमा क्षमा चाहन्छौ।
एकदम आवाज पनि अघिन चाहिँ एकछिनसम्म त आवाज पनि उताबाट सुनेन, खै म्युट भयो कि के भयो र हो है। फेरि पनि सबैजनालाई नमस्कार अनि हार्दिक सम्मान व्यक्त गर्दै एउटा गीत गाउन चाहन्छु। अहिलेको चाहिँ मेरो मैले र अमृता नेपाली दिदीले गाएको, बजारमा आएको छ ओइ साइली ओइ माइली भन्ने गीत। आदरणीय दिदी हरिदेवी कोइराला दिदीलाई सम्मान गर्दै यो गीत गाउन चाहन्छु। हे दाई भाइले नि बहिनी जस्तै मन नै छाडे आइले, दाई भाइले नि बहिनी जस्तै मन नै छाडे आइले, तिज आइसे रुदै रुदै बस्नु पर्छ मैले, तिज आइसे रुदै मैले आई बारी लाई बस्नु पर्छ मैले, हे पीरता छ जतिनी ओइ माइले आझै रोन पर्ने हो कतिनी, पीरता छ धन्यवाद, नमस्कार। हजुर धेरै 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 धन्यवाद आफ्नो मिठो सुमधुर प्रस्तुतिको लागि, पूर्णकला बिसी म्याम प्रति, हाम्रो एसटिएफटी पुरा परिवार, त्यस पछाडि महिला समूह हार्दिक आभार व्यक्त गर्दछु यहाँलाई। अत्यन्त राम्रो, हामीसँग अझै धेरै समय यहाँ रहिदिनु भएको भए हामी फेरि पनि झनै धेरै आभारी हुने थियौँ। त्यही पनि यति यति व्यस्तताको बावजुद पनि यति समय उपलब्ध गराइदिनु भयो, हामी सम्पूर्ण महिला दिदी बहिनीको तर्फबाट हार्दिक आभार एवं धन्यवाद। हरितालिका तीजको यहाँलाई धेरै धेरै शुभकामना। एकैछिन है, नमस्कार है। म चाहिँ अलिकति बिजी भएँ रेकर्डिङ टाइम, यहाँ स्टुडियोमा फेरि अर्को पालो हुने भएको भएर म चाहिँ एकैछिन छुट्टिन्छु, फेरि अहिले हजुरहरूसँगै फेरि जोइन हुन्छु भन्दै बिदा माग्छु। धन्यवाद, नमस्कार। हस् म्याम, स्वागत छ हजुरलाई फेरि पनि गीत गाउने कार्यक्रममा, फेरि पनि पाल्नु होला समय मिलेमा। अब यस पछाडि हाम्रो माननीय मन्त्री, आजको प्रमुख अतिथि, गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालय नारदेवी पुन म्यामको पनि समय छोटो भन्ने खालको कुरा यहाँ जानकारी आइसकेको छ, उहाँलाई हामी सम्पूर्ण नेपाली। सुशीला म्याम हजुर, मन्त्रीज्यू भर्खरै मलाई फोन आएको थियो, म एकैछिन बाहिरिएँ, त्यहाँ मान्छेहरू आउनु भयो अरे, नभेटी नहुने भयो, म एकैछिनमा जोडिन्छु भन्नुभएको छ है। ए हस् हस्, फेरि इन्फर्म गर्नु होला शकुन्तला म्याम, उहाँलाई हामी फेरि जोड्ने छौँ। यस पछाडि चन्द्रा म्याम, अब हामी लगभग पहिलो चरणको कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ, अब हाम्रो दोस्रो चरणको कार्यक्रम सुरु हुन्छ। गम्भीरतालाई यहाँले बुझ्नुहुनेछ भन्ने आशा गरेका छौँ। त्यसै गरी जस गायन प्रतियोगितामा गीत प्रस्तुत गर्नुहुने साथीहरूले 3-4 मिनटभित्रमा आफ्नो गीत प्रस्तुत गर्नु पर्नेछ। सम्बोधनको क्रममा सम्पूर्णलाई नमस्कार भनेपछि आहा, हेर्नु त कति राम्रो कति मिठो, सबैलाई नमस्कार भनेपछि सबैमा हामी परिहाल्यौँ, त्यसरी यहाँले सम्बोधन गर्नुहुनेछ र छोटो आफ्नो नाम परिचय राख्नुहुनेछ, राख्न यदि इच्छा भएमा आफ्नो नाम त जोड्नै पर्यो, र सहभागीले हामी यहाँ नाम बोलाउँछौँ, सहभागीले नाम बोलाउँदाखेरि उपस्थित हुन सक्नु भएन प्राविधिक कारणले अन्य कुनै कारणले भने उहाँलाई हामी फेरि अन्तिममा फेरि पनि जोड्ने प्रयास गर्नेछौँ। यहाँहरूको सहयोग सद्भाव र यहाँहरूको उपस्थिति नै हाम्रो लागि यो कार्यक्रम सफलताको सूचक हो भन्ने कुरा पनि मानेका छौँ भन्दै अब यो कति पनि ढिला नगरिकन यो दोस्रो चरणको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि मैले आदरणीय मेरो सहकर्मी मित्र चन्द्रा म्यामलाई अनुरोध गर्दछु। चन्द्रा म्याम, दोस्रो चरणको पहिलो कार्यक्रम सुरुवात गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हस् म्याम, म सुरु गर्दैछु।
र कार्यक्रममा सुरुवात मैले आफ्नै गीतबाट गर्न गइरहेको छु। मैले एउटा शिक्षक अभिभारा भन्ने सानो एउटा रचना यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेकी छु र बाँकी मेरो रचनाबाट नै यहाँहरूले हेर्नुहुनेछ, मूल्याङ्कन गर्नुहुनेछ, अवलोकन गर्नुहुनेछ भन्ने पनि आशा राखेकी छु। म एउटा शिक्षक भएकोले मैले शिक्षकले विद्यार्थीहरूको मनोभावना बुझेर शिक्षण गर्नुपर्छ र विद्यार्थीहरूको मनोभावनालाई बुझेर शिक्षण गर्नको लागि प्रविधिको प्रयोग पनि एउटा अपरिहार्य छ। त्यसको लागि हाम्रो संस्थाको नारा भनेको शिक्षणमा प्रविधिको प्रयोग भन्ने एउटा नारा छ भन्ने चाहिँ मैले एउटा गीतमा समेट्न खोजेकी छु र म स्क्रिन सेयरिङबाटै यहाँहरू समक्ष आफ्नो रचना प्रस्तुत गर्न गइरहेकी छु। हे हाम्रा कक्षा कोठा सुन्दर फुलबारी, हाम्रा कक्षा कोठा सुन्दर फुलबारी, यसलाई गोडमेल गरौँ राम्ररी, यसलाई गोडमेल गरौँ राम्ररी। ए फुलका थुङ्गा हाम्रा बालबालिका, फुलका थुङ्गा हाम्रा बालबालिका, फक्राउने फुलाउने हामी के गरी, फक्राउने फुलाउने हामी के गरी। हे अपिल गर्दछौँ सारा, बुझौँ शिक्षकको अभिभार, अपिल गर्दछौँ सारा, बुझौँ शिक्षकको अभिभार। हे बुझेर उनका मनोविज्ञानलाई, बुझेर उनका मनोविज्ञानलाई, शिक्षण गरौँ रमाइ रमाइ, शिक्षण गरौँ रमाइ रमाइ। हे विद्यार्थी कमजोर पाइँदैन भन्न, विद्यार्थी कमजोर पाइँदैन भन्न, हाम्रा नि गल्ती सुधार गरौँ है, हाम्रा नि गल्ती सुधार गरौँ है। ए जमाना फेरियो कति, आफूलाई बदलौँ हे साथी, जमाना फेरियो कति, आफूलाई बदलौँ हे साथी। ए कोरोना लकडाउन विश्वभरि जारी, कोरोना लकडाउन विश्वभरि जारी, नेपाल पनि छैन छुतो, नेपाल पनि छैन छुतो। ए लकडाउनलाई पनि अवसरमा बदली, लकडाउनलाई पनि अवसरमा बदली, सिकेनौ भने हुन्छ पछुतो, सिकेनौ भने हुन्छ पछुतो। ए प्रविधि सिकौँ है सारा, हाम्रो यो समाजको छ नारा, प्रविधि सिकौँ है सारा, हाम्रो यो समाजको छ नारा। ए पुरानो छैन हाम्रो यो जमाना, पुरानो छैन हाम्रो यो जमाना, शिक्षण डिजिटल बनाउ बढीलाई, शिक्षण डिजिटल बनाउ बढीलाई। हे परिवेश अनुसार चाडबाडलाई पनि, परिवेश अनुसार चाडबाडलाई पनि, अनलाइन मार्फत मनाउ बढीलाई, अनलाइन मार्फत मनाउ बढीलाई। हे अपिल गर्दछु पुनः, धन्यवाद उपस्थित सम्पूर्ण, अपिल गर्दछु पुनः, धन्यवाद उपस्थित सम्पूर्ण, अपिल गर्दछु पुनः, धन्यवाद उपस्थित सम्पूर्ण, धन्यवाद। धन्यवाद चन्द्रा म्यामलाई, साह्रै मिठो प्रस्तुति अत्यन्त सुमधुर स्वरमा र शिक्षक अभिभार गीतको शीर्षक पनि अत्यन्त राम्रो, यहाँलाई धेरै धेरै धन्यवाद। अब अगाडिको कार्यक्रम हाम्रो गायन सहभागिताको नामावली अनुसार अगाडि बढाउनु हुनको लागि फेरि पनि चन्द्रा म्यामलाई नै अनुरोध गर्दछु। चन्द्रा म्याम, सुशीला म्याम, म एकछिन प्राविधिक कमजोरीमा परेको छु, त्यसकारण हजुरले सुरुवात गर्दै गर्नुहुन हार्दिक अनुरोध गर्दछु म्याम। हस् हस्, धन्यवाद चन्द्रा म्याम। अब मैले एकपल्ट सारेर यहाँहरूलाई, यहाँहरू सम्पूर्ण, यहाँ 373 हामीसँग हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई एकपल्ट कार्यक्रम के कस्तो पर्ने रहेछ भन्ने खालको कुराले मैले नाम चाहिँ वाचन गर्न चाहेँ। आफ्नो रोल नम्बर यसरी सम्झिनुहोला भन्नको लागि हामीसँग 27 जना गायिकाहरू यहाँ उपस्थित हुनुहुन्छ। मैले नाम सरेर पढ्न चाहेँ।
तयारी अवस्थामा रहनुहुनेछ भन्ने पनि आशा एवं विश्वास गरेको छु। शर्मिला देवी शर्मा, बालिका केसी अस्मिता आचार्य, दुर्गा खनाल काफ्ले, तेज कुमारी चपाई, शान्ति पल, इन्दिरा गुरुङ, मिनमाया राणा, विद्यादेवी घिमिरे, मनिता श्रेष्ठ, अप्सरा खड्का, पेशल दाहाल, रश्मिला खनाल, विष्णुदेवी शर्मा, शान्ता ढकाल, शान्ता दाहाल खतिवडा, सीतादेवी पौडेल, दुर्गा कुमारी लामिछाने, ज्ञानु सुवेदी, कुमार वृन्दा बडवाल, सरिता ढकाल, शकुन्तला सोती, जमुना श्री, शर्मिला बास्तोला, गोमा कुमाल, सजिना ढकाल, वर्षा नेपाललाई मैले अनुरोध गरेर तयारी अवस्थामा बस्नुहुनको लागि अनुरोध फेरि पनि गरेँ र उहाँहरूको समय भनेको 3-4 मिनटमा मैले हिजो पनि भनिसकेको छु, आज पनि भन्छु, मुखडा गाएर 2 अन्तराभन्दा बढी नगाइदिनु होला। हामी सबै साथीहरूलाई समावेश गर्नु हाम्रो मूल यस आजको यस कार्यक्रमको उद्देश्य हो। त्यसै गरी मैले मन्तव्यमा पनि शुभकामना मन्तव्य राख्दा पनि 2 मिनटमा सम्पूर्ण चेलीबेटी दिदीबहिनीहरूलाई भनेर आफ्नो भाका शैली हालेर यहाँहरूले शुभकामना सन्देश दिनुहुन्छ भन्ने खालको आशा व्यक्त गर्दै 27 सहभागीहरूको नाम र यहाँ अन्य धेरैजना हुनुहुँदो रहेछ, सबैलाई जोड्ने कोसिस गर्दा गर्दै पनि कतिपय अवस्थामा जोड्न नसकिने रहेछ, तर पनि अन्तिम सम्मानमा सबैलाई जोड्ने कोसिस गरेका छौँ। प्रदेशको प्रतिनिधित्व गर्दै, केन्द्रको र प्राविधिक समितिको प्रतिनिधित्व गर्दै 27 नामहरू मैले फेरि क्रमशः वाचन गर्न चाहे, तयारी अवस्थामा रहनु हुनको लागि पनि अनुरोध गरे। इन्दिरा कटवाल, पुनम यादव अथवा मिना यादव, उमा लामा, सिर्जना खनाल, सरिता शर्मा, यो चाहिँ शुभकामना सन्देशको लागि मन्तव्यको लागि 2 मिनटभित्रमा। फेरि पनि इन्दिरा कटवाल, पुनम यादव अथवा मिना यादव, उमा लामा, सिर्जना खनाल, सरिता शर्मा, कमला सुवेदी, राधा विष्ट, नवीन कणेल, देवी प्रसाद शर्मा, हरिहर दाल, छवि धमला, लक्ष्मीनारायण शाह, घनश्याम अधिकारी, बालकुमार रेग्मी, अरुण राउत, जीवन तिमल सिन्हा, नारायण पौडेल, श्रीकान्त, युवराज तिवारी, तिलक बहादुर खत्री, गङ्गाराम ओझा, सञ्जय खत्री, विनोद कार्की, देव प्रसाद पण्डित, खेमराज पौडेल, प्रभात सुवेदी, अशोक राई, धर्मसिंह भाट लगायत हाम्रा विशिष्ट अतिथिहरूलाई पनि बिचबिचमा हामी जोड्नेछौँ। त्यसै गरी लोमस आचार्य, श्री कृष्ण आचार्य, तेजेन्द्र भूषाल, हर्क बोरा, गीता काप्ले, भक्ति प्रसाद उपाध्याय, लक्ष्मण श्रेष्ठ, संविधान लामिछाने, देवराज सापकोटा, ध्रुवगिरी, हरिशरण लामिछाने, राजन न्यौपाने, टेकम कुमारी शर्मा, ऐसु पढो, अनिता बुढा थोकी, कुमार सापकोटा, छविलाल सुवेदी, बासु अधिकारी, रविना मर्जन, चिना शर्मा, यी यहाँ नाम मैले उच्चारण गरेँ। यहाँदेखि बाहेक लगाए छुट्नुभएका र हामीसँग सद्भाव राख्ने, हामीलाई शुभकामना दिनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि फेरि पनि यो च्याट बक्समा अथवा यो सहभागीको नाममा हेरेर जोड्दै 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 हामी जाने नै छौँ। त्यस कारणले यति लामो कार्यक्रम भएकोले पुनः अनुरोध गरेँ, 2 मिनटभित्रमा शुभकामना, 3-4 मिनटमा लामो गीत पटक्कै प्रस्तुत नगरिदिनु होला र सम्बोधन नगरिदिनु होला। र सर्वप्रथम गायनको लागि मैले भने बमोजिम शर्मिला देवी शर्मा म्यामलाई अनुरोध गर्दछु। शर्मिला देवी शर्मा म्याम आफ्नो गायन प्रस्तुत गर्नु होला। मेरो गीत सुरु गरे है त म्यामहरू। धेरै धेरै धन्यवाद परसिस महिला कमिटी, धेरै धेरै धन्यवाद परसिस महिला कमिटी, नमस्कार अतिथि सबलाई समेटी, नमस्कार अतिथि सबलाई समेटी, आयो तिजा गाउँ शहरमा वर्ष दिन लगाई, आयो तिजा गाउँ शहरमा वर्ष दिन लगाई, रुनु पर्यो माइती घर देख्न नपाई, रुनु पर्यो माइती घर देख्न नपाई, माइत जान नाच्न गाउन पाइन भन्ने थियो नि, नाच्न गाउन माइत जान पाइन भन्ने थियो नि, पर्सिसले अनलाइनमै अवसर दियो नि, पर्सिसले अनलाइनमै अवसर दियो नि, पर्सिसले अनलाइनमै अवसर दियो नि, देशै भरको दिदी बहिनी परविधिले जोडेको, देशै भरको दिदी बहिनी परविधिले जोडेको, कसो गरौँ भाइरस त विश्व रोएको, कसो गरौँ भाइरसले त विश्व रोएको, जस्तो पीडा भए पनि राख्छु आज मनैमा, जस्तो पीडा भए पनि राख्छु आज मनैमा, गाउन थाल्छु अनुभवलाई तिसको भाकामा, गाउन थाल्छु अनुभवलाई तिसको भाकामा, दिदी बहिनी सोध्छन् मलाई केही समय दिएर, दिदी बहिनी सोध्छन् मलाई केही समय दिएर,
पोसाकमा देख्छौ सधैं पेसाके हो र पोसाकमा देख्छौ सधैं पेसाके हो र जवाब दिन्छु शिक्षक भनी खुसी हुँदै म पनि जवाब दिन्छु खुसी हुँदै शिक्षक हुने म पनि कलिलाती भाइ बहिनीको गर्छु सपनी कलिलाती भाइ बहिनीको गर्छु सपनी शिक्षण गर्छु लेसन पलन भरेर टिआइपी शिक्षण गर्छु लेसन पलन भरेर टिआइपी एक्सन रिसर्च प्रोजेक्टर त गर्नै छन् कति एक्सन रिसर्च प्रोजेक्टर त गर्नै छन् कति कोभिडको महामारी देश लकडाउन भएको कोभिडको महामारी देश लकडाउन भएको चुनौतीलाई अवसरमा प्रयोग गरेको चुनौतीलाई अवसरमा प्रयोग गरेको एसटिएफटी तालिम पछि हिँड्छु झोला बोकेर एसटिएफटी तालिम पछि हिँड्छु झोला बोकेर ल्यापटप चार्जर पेन ड्राइभले झोला भरेर ल्यापटप चार्जर पेन ड्राइभले झोला भरेर ए प्रविधिलाई सिकाउँ र सिकाउँ भन्ने नाराले प्रविधिलाई सिकाउँ र सिकाउँ भन्ने नाराले युगानुरूप शिक्षण गर्ने शिक्षक साराले युगानुरूप शिक्षण गर्ने साराले गाउने अवसर दिनु भयो आभारी छु सबैमा गाउने अवसर दिनु भयो आभारी छु सबैमा सुरक्षित भई बस्नु होस् है बिदामा छु म सुरक्षित भई बस्नु होस् है बिदामा छु हस् हस् म्यामहरू धन्यवाद है आत्तियो अलि धन्यवाद धेरै धेरै धन्यवाद शर्मिला म्याम मैले समय ढिला गर्न चाहिँ अब यसै गरी बहिनीहरूलाई शुभकामना राख्न आफ्नो समयभित्र मैले प्रदेश एक एकबाट प्रदेश एकका दिदीबहिनी दाजुभाइहरू प्रतिनिधित्व गर्दै इन्दिरा कटवाल म्यामलाई अनुरोध गर्दछु इन्दिरा कटवाल म्याम नमस्कार सम्पूर्णमा कोभिड उन्नाइसले आक्रान्त बनाएको समयमा यस विकराल परिस्थितिमा प्रविधि मैत्री शिक्षक समाज नेपाल महिला नेतृत्व समूहद्वारा यो हरितालिका तिजलाई उत्साहपूर्वक र दुःखलाई बिर्साउँदै सुख र खुसी साटासाट गर्न यो अवसर प्रदान गरिदिनु भएकोमा प्रशिक्षण नेपाल नेतृत्व समूह महिला समूहलाई हार्दिक धन्यवाद दिन चाहन्छु हार्दिक आभारी छौँ हामी सम्पूर्ण महिला दिदीबहिनीहरू र नमन गर्न चाहन्छु यो नेतृत्व सधैँ यसरी नै अगाडि बढ्न सकोस् हाम्रो अग्रज बाटो चाहिँ राम्रो देखाउनलाई सफल होस् भनेर पनि शुभकामना दिन चाहन्छु र प्रशिक्षण नेपालका यस नेतृत्व समूहलाई हरितालिका तिज 2077 को पहिलो नम्बरमा म शुभकामना दिन चाहन्छु र शुभकामना प्रदेश नम्बर एक र मेरो व्यक्तिगत तर्फबाट मैले एउटा रचना गरेर प्रस्तुत गर्न यो कोसिस गरेको छु मैले यो शुभकामना भन्ने एउटा शीर्षकमा मैले मुक्तक लेखेको छु यसमा नै मेरा शुभकामना शब्दहरू सम्पूर्ण अटाएका छन् शुभकामना शीर्षकमा एउटा मुक्तक छ हिन्दू नारीहरूको महान चाड हरितालिकाको शुभकामना हिमाल पहाड कुना कन्दरामा कर्मको भारी बोकी ती साइली माइलीहरूलाई शुभकामना तराईको फाटमा घामले पोल्दै अन्न उब्जाउने ती मायालु किसानहरूलाई शुभकामना बगरमा गिटी कुटेर पेट पाल्ने ती प्यारी आमाहरूलाई शुभकामना नौ महिना गर्भमा राखेर संसार देखाउने तपाईँ हाम्री प्यारी आमालाई शुभकामना छोरा हुर्काई अपार माया दिई दिन सिकाउने ती ममतामयी सासु आमालाई शुभकामना अज्ञानतालाई हटाई ज्ञानको ज्योति छर्ने ती गुरु बा आमालाई शुभकामना कोरोना जग बचाउने ती स्वास्थ्य कर्मीलाई शुभकामना
नेपाल आमा हाक्ने हाम्रै देशकै आमा विद्या देवीलाई शुभकामना। 2077 भदौ 2 प्रशिक्षण महिला नेतृत्व कार्यक्रममा जोडिनु भएको तपाई सम्पूर्णलाई शुभकामना शुभकामना शुभकामना। इन्दिरा कर्ता प्रविधि मैत्री शिक्षक समाज नेपाल प्रदेशिक उपाध्यक्ष हस् धन्यवाद। धन्यवाद म्याम मिठो शुभकामनाको लागि। त्यसै गरी मैले ढिला नगरिकन अब गायनतर्फ बालिका केसी म्यामलाई अनुरोध गर्दछु। बालिका केसी म्याम जुट्नु छ विकृतिका विरुद्धमा एक भाइ जुट्नु छ विकृतिका विरुद्धमा एक भाइ जुट्नु छ। मेरो दाजु मेरी भाउजू खानुहुन्थ्यो मिठो दर मेरी दाजु मेरा भाउजू खानुहुन्थ्यो मिठो दर एकान्तमै बसौँ हामी कोरोनाको कर एकान्तमै बसौँ हामी कोरोनाको कर एकान्तमै बसौँ हामी कोरोनाको कर। मेरी आमा नरुनु बरु फोनमै बोल्ने हो मेरी आमा नरुनु बरु फोनमै बोल्ने हो। दिदी भन्छन् बेर्थै जोखिम किन मोल्ने हो दिदी भन्छन् बेर्थै जोखिम किन मोल्ने हो। हजुर धेरै धेरै धन्यवाद बालिका म्याम, यहाँले आफ्नो राम्रो मिठो गीत प्रस्तुत गरेर गाइसक्नु भयो। यहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। अब त्यसै गरी सुशीला म्याम हाम्रो विशिष्ट अतिथि आइसक्नु भएको खबर आएको छ मलाई। सीता सुन्दास म्याम आइसक्नु भएको छ, आसन ग्रहण गराउनु होला। हजुर चन्द्रा म्याम हजुर हाम्रो आजका विशिष्ट अतिथि जिल्ला समन्वय समिति स्याङ्जाका प्रमुख तथा जिल्ला समन्वय समिति महासङ्घ नेपालका अध्यक्ष आदरणीय सीता कुमारी सुन्दास म्यामलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौ। हजुर धन्यवाद छ यहाँहरूलाई। नमस्कार, यहाँ सबै उपस्थित महानुभावहरू प्रमुख अतिथि लगायत सम्पूर्ण आयोजक मित्रहरू सहभागी मित्रहरूलाई एकदमै धेरै शुभकामना टेक्न चाहन्छु। र यो अवसरमा मैले अरू धेरै बोल्नुभन्दा पनि यहाँहरूलाई सल्लाह बल्ला खाने यो माइती गएर अब चेलीहरूलाई एउटा बनाउन माइतीको सम्झना भए पनि अहिले कोरोनाको त्रासले घरमै बसेर सल्लाह बल्ला खानुपर्ने स्थिति भएको छ। र म केही अगाडिको गीत चाहिँ सल्लाह बल्ला खाने यो माइती गएर सुनको टिकी लाएर म त राम्री भएर सुनको टिकी लाएर म त राम्री भएर सल्लाह बल्ला खाने हो माइत गएर सल्लाह बल्ला खाने हो माइत गएर आनन्दीको लट्टी खानी झिनुवाको खाजा आनन्दीको लट्टी खानी झिनुवाको खाजा काकरीको अचार त कर्कलको गाबा काकरीको अचार त कर्कलको गाबा कपालैमा काँटा किली फुर्के डोरी लाएर छमा छमा नाच्ने हो माइत गएर आमा बाबा भेट्ने हो माइत गएर हातमा चुरा लाएर म त राम्री भएर सल्लाह बल्ला खाने हो माइत गएर तरकारी त घिरम लिएर आलु बोडी तामाको तरकारी त घिरम लिएर आलु बोडी तामाको हात पनि कति मिठो हो नि हाम्री आमाको हात पनि कति मिठो हो नि हाम्री आमाको साटनैको चोली आमा झिल्की सारी लाएर सल्लाह बल्ला खाने हो माइत गएर दाजुभाइलाई भेट्ने हो माइत गएर क्रिम पाउडर लाएर म त राम्री भएर छमा छमा नाच्ने हो माइत गएर छमा छमा नाच्ने हो माइत गएर राति दारा खावा खेर दुध र दही घिउ पनि राति दारा खावा खेर दुध र दही घिउ पनि जहाँ खाए नि माइत जस्तो नहुने है कहीँ पनि जहाँ खाए नि माइत जस्तो नहुने है कहीँ पनि मलमलको पछौरी त हातमा चुरा लाएर सल्लाह बल्ला खाने हो माइत गएर
संगी साथी भेटनी हो माइत गएर कति मिठो माली गएको एक राति दै पनि जहाँ खाए नि माइत जस्तो नहुने है कहीँ पनि आत्मा झोला छाता कानमा झुम्का लाएर छमा छमा नाच्ने हो माइत गएर सल्ला भल्ला खानी हो माइत गएर मङ बसाउने मालुङ्गेका केरानी मङ बसाउने मालुङ्गेका केरानी तिज भनेको यही होला नि मनको धोको फेरानी तिज भनेको यही होला नि मनको धोको फेरानी मलमलको पछ्यौरी त पाउमा जुत्ता लाएर चल्ला भल्ला खानी हो माइत गएर मनको अत्यार मेट्ने हो माइत गएर दुःख सुख पक्ने हो माइत गएर छमा छमा नाच्ने हो माइत गएर यसपालि माइत जानु छैन अब सल्ला बल्ला खाने हो घरमै बसेर सल्ला बल्ला खाने हो घरमै बसेर कोरोना कहर छ सबै एउटा सावधान भएर घरमै बस्नु छ यही कुरा मैले यहाँहरूलाई निवेदन गर्दै म एकछिन अर्को कार्यक्रममा जोडिनु पर्ने भएको हुनाले यो अवसरको लागि मलाई सम्झिनु भयो एकदमै हार्दिक नमन गर्न चाहन्छु र तिजको संस्कृति तिजको परम्परा तिजको मौलिकतालाई यहाँहरूले यसरी प्रविधि मैत्री माध्यमबाट पनि एउटा शिक्षक भनौँ न ले यसरी देशभर एउटा संस्कृतिको पनि संरक्षणमा यो जुन अभियान चाल्नुभएको छ यसले अत्यन्तै ठुलो एउटा उत्साह थपेको छ म धन्यवाद भन्न चाहन्छु समय रहेमा फेरि पनि अर्को केही गीत सुनाउने छु समय एकदमै थोरै छ म सबैसँग हार्दिक नमन गर्न चाहन्छु हस्त धन्यवाद हजुर धेरै धेरै धन्यवाद आदरणीय गायिका दिदी हामीले सबैले मान्नुपर्ने बहुचर्चित लोकदोहोरी गायिका दिदीलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद आभार अनि हरितालिका तीजको हजुरलाई पनि सम्पूर्ण महिला दिदी बहिनीको तर्फबाट शुभकामना म्याम हजुर हस् अब हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई हतार छ भने हामीले मायाको चिनो चाहिँ अगाडि नै उहाँहरूलाई ग्रहण गराउँदा राम्रो हुन्छ जस्तो लाग्यो मलाई त्यसपछि फेरि हामी कार्यक्रमलाई अगाडि बढाउँदै हजुर चन्द्र म्याम हाम्रो हरिदेवी कोइराला म्यामको मायाको चिनो रेडी छ हजुर रेडी छ म्याम हाम्रो बहुचर्चित गायिका हरिदेवी कोइराला म्याम आज हाम्रो अतिथि अतिथिद्वारा स्वीकार गरेर यहाँ यसरी पाल्नु भएर हामीलाई सुमधुर गीत सुनाउनु भयो उहाँलाई हामी महिला दिदी बहिनीको तर्फबाट मायाको चिन्ह प्रदान गर्दैछौँ लिदिनु हुनको लागि पहिले स्लाइड निकालेर राख्नु पर्थ्यो म्याम हजुर आदरणीय म्याम हरिदेवी कोइराला म्याम हाम्रो विशिष्ट आतिथ्यलाई स्वीकार गरेर यहाँ आइदिनु भयो हामीलाई अमूल्य समय दिनुभयो र गीत पनि सुनाउनु भयो मन्त्रमुग्ध बनाउनु भयो र त्यसको शुभकामना पनि दिनुभयो हाम्रो तर्फबाट पनि शुभकामना दिँदै हजुरलाई यो प्रविधि मैत्री शिक्षक समाज नेपाल महिला समूहद्वारा हरितालिका तीजको अवसरमा आयोजित शुभकामना आदान प्रदान एवं सांस्कृतिक कार्यक्रममा मायाको चिन्ह प्रदान गर्दछौँ हजुरले लिइदिनु होला इमेल एड्रेस पठाइदिनु भयो सबैजनाले डिजिटल क्लासद्वारा म्यामलाई स्वागत गरिदिनु होला हजुर म एकदमै हार्दिकता पूर्वक मैले शिरोधारी गरेँ म नतमस्तक छु यहाँको यो माया र सम्मानको लागि एकदमै धेरै धेरै आभारी छु र यहाँलाई हामी मेल मार्फत यो मायाको चिनो उपलब्ध गराउनेछौँ र मायाको चिनो प्रदान गरिदिनु हुन संस्थाका वरिष्ठ उपाध्यक्ष नवीन कुमार कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछौँ हार्दिक धन्यवाद म्याम हजुर चिनो पढेर म्यामलाई हस्तान्तरण गर्दैछु स्वीकार्नु होला प्रविधि मैत्री शिक्षक समाज नेपाल महिला समूहद्वारा हरितालिका तीजको अवसरमा आयोजित शुभकामना आदान प्रदान एवं साङ्गीतिक कार्यक्रम 2077 विशिष्ट अतिथि मायाको चिनो ग्रहण गरिदिनुको लागि आदरणीय म्यामलाई हार्दिक अनुरोध गर्दछु हजुर धेरै धेरै धन्यवाद मैले हृदयदेखि नै हजुरहरूको यो माया यो सम्मान सदैव मेरो मनमुटुमा राख्नेछु फेरि पनि पूर्ण यो कार्यक्रम पूर्ण सफलताको लागि हार्दिक शुभकामना शुभ भावना व्यक्त गर्न चाहन्छु सर हस् सर हार्दिक धन्यवाद दिदीज्यू हजुरलाई हतार भयो भनेर हामीले
हजुरलाई अगाडि मायाको चिनो प्रदान गर्यौं र मायाको चिनो नै प्रदान गर्ने क्रममा हामी सबै अतिथिहरूलाई एकैचोटि मायाको चिनो प्रदान गरौं जस्तो लाग्यो मलाई। त्यसकारण हामी अब आजका प्रमुख अतिथिज्यूलाई पनि मायाको चिनो प्रदान गर्दै गइरहेका छौँ र मायाको चिनो प्रदान गरिदिनु हुन संस्थाका केन्द्रीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनु हुन आजका हाम्रा प्रमुख अतिथि माननीय नरदेवी पुन म्यामलाई हार्दिक अनुरोध गर्दछु। माननीय मन्त्री हामीसँग जोडिनु भएको छ त म्याम, अहिले छैन म्याम, हुनुहुन्न अहिले, म खबर गर्छु। वहा हुनुहुन्न म्याम, अहिले वहा आएपछि प्रदान गरौँला। खबर गर्छु भाइ, म वहा आएर बोलिसके पछाडि दिउँला है यो। हस, अहिले नबोल्दै प्रदान नगरौँ न त्यो मायाको चिनो। हजुर हजुर, हस, अब फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन हामी गइरहेका छौँ। अब यस पछाडि दुई नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्नुहुने हामीसँग यहाँ हुनुहुन्छ मिना यादव म्याम हुनुहुन्छ भने छोटो मिठो सम्बोधन एकमुष्ट र समयको पाबन्दीलाई ध्यानमा राख्दै शुभकामना दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ। मिना यादव, पुनम यादव, मिना यादव जोडिनु भएको छ हामीसँग, हुनुहुन्छ हुनुहुन्छ म्याम, हुनुहुन्छ। जोडिनु भएको छ हामीसँग, जोडिनु भएको छ भने पनि ठिकै छ, ह्यान्ड रेज गर्नु होला, आफ्नो माइक्रोफोन अनम्युट गरेर बोल्नु होला। हुनुहुन्न यदि भने राम यादव सरले यहाँ हुनुहुन्न भने म्यासेज आइसक्यो, अब यदि उहाँ हुनुहुन्न भने हामी अर्को गायनतर्फ लाग्दैछौँ। अब त्यसै गरी तेस्रो गायन प्रस्तुतकर्ता अस्मिता आचार्य म्यामलाई छोटो मिठो प्रस्तुतिको लागि अनुरोध गर्दछौँ। अस्मिता आचार्य म्याम, धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सम्पूर्णमा मेरो नमस्कार, म अस्मिता आचार्य हिटरी सुनसरी। आज म तिस विशेष कार्यक्रममा म एउटा जुन हाम्रो धर्म संस्कृति अनुसार चाहिँ सांस्कृतिक कार्यक्रम अनुसार लोक हुन लागेको सङ्गीनी गायनलाई चाहिँ प्रस्तुत गर्ने जमर्को गरेकी छु। सुनेर साथ दिनुहुनेछ भन्ने आशा पनि राखेकी छु। बालका छोरी बाबारा झिउकिनी, बालका छोरी पढाइ गर दिनु गो मेरो बाबा, पढाइ गर दिनु गो सडडा पारिनि दिनु गो बाबा, सडडा पारिनि दिनु हो बाबा, पाप मात्रै लिनु भो मेरो बाबा, पाप मात्रै लिनु भो शिवजी देउता, हामी तिम्रै शरणमा यो माइती गाउँलाई नि कुइरोले ढाक, त्यो माइती गाउँलाई नि कुइरोले ढाको, देखिन्न कुनै छेउ मेरो बाबा, देखिन्न कुनै छेउ, भाइ लिन आउँछ कि भनेर बाबा, भाइ लिन आउँछ कि भनेर बाबा, दर पनि खाछैन मेरो बाबा, दर पनि खाछैन हर हर शिवजी देउता, हामी तिम्रै शरणमा बाबा र झिउकिनी मान्छी छोरी, बाबा र झिउकिनी मान्छी छोरी, साडडा कटायो मेरो बाबा, साडडा कटायो, भाइने बाटो नि माहिरिरहन्छु, भाइने बाटो नि माहिरिरहन्छु, भाइले नपठाइदेऊ मेरो बाबा, भाइले नपठाइदेऊ, आमाले
पकाएको तरकारी आमाले पकाएको तरकारी पकाउनु बेलैमा मेरी आमा पकाउनु बेलैमा खाइसकी भन्थ्यो नि नै सकी भन्थ्यो खाइसकी भन्थ्यो नि नै सकी भन्थ्यो काटे है मैले देश मेरो बाबा काटे है मैले श्री बाजी देउता हामी तिम्रै शरण धन्यवाद धन्यवाद अस्मिता आचार्य म्याम मिठो प्रस्तुतिका लागि अब यस पछाडि प्रदेश दिनबाट सम्पूर्ण महिला दिदीबहिनीलाई सुशीला म्याम म्यूट हुनुहुन्छ म एसटिएफटी केन्द्रीय सदस्य तथा प्राविधिक सदस्य सृजना खनालको तर्फबाट हार्दिक नमन गर्दछु आजको यस कोभिड 19 को पिरियडले हामीलाई दिलाएको यो वेबिनार 30 कार्यक्रम यसलाई एक अवसरको रूपमा मान्नुपर्छ हामी यसैमा यही वेबिनारमै बसेर भए पनि एक प्रकारको चाहिँ आफ्नो आत्मीयता साटासाट गर्ने कार्यक्रम आज भइरहेको छ यसै कार्यक्रमका साथै यहाँ सम्पूर्ण उपस्थित हुने महानुभावहरूलाई म के भन्न चाहन्छु भने यो कोभिड 19 को पिरियडमा आफू पनि सुरक्षित रहनुहोस् आफन्त इष्ट मित्र साथीभाइहरू सबैलाई सुरक्षित रहन अनुरोध गर्दै आफ्नो घरमा जे छ जस्तो छ जहाँ रहनु भएको छ त्यहीँ रहेर यसपालिको तिजलाई मनाउनुहोस् भन्दै भन्ने शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रम सफलताका साथ भव्यताका साथ सुसम्पन्नको लागि शुभकामना व्यक्त गर्दछु हस्त धन्यवाद धन्यवाद म्याम सृजना खनाल प्रविधि मैत्री शिक्षक समाज नेपाल केन्द्रीय प्राविधिक समिति सदस्य र कार्यक्रममा अझै आफ्नो मिठो प्रस्तुति राखिदिनु हुन तेज कुमारी चपाई म्यामलाई हार्दिक अनुरोध गर्दछु तेज कुमारी चपाई सायद उहाँ हुनुहुन्न उहाँ डिभाइसबाट जोडिनु भएको छ भने ह्यान्ड रेज गरिदिनु भयो भने सजिलो हुन्थ्यो उपस्थित भइसकेपछि हुनुहुन्छ म्युटमा हुनुहुन्छ बोल्न सक्नुहुन्न भने ह्यान्ड रेज गरिदिएर हामीलाई जानकारी गराइदिनु पनि अनुरोध गर्दछौँ र कार्यक्रमलाई म अझै अगाडि बढाउन चाहन्छु उहाँ जोडिसकेपछि हामी उहाँलाई फेरि प्रस्तुत गरिदिनु हुन आदान प्रदान गरिदिनु हुन प्रदेश नम्बर 5 प्रतिनिधित्व गर्दै प्रविधि मैत्री शिक्षक समाज नेपाल केन्द्रीय राखिदिनु हार्दिक धन्यवाद कार्यक्रम सञ्चालक द्वय चन्द्रकला दवाडी म्याम र सुशीला ढकाल म्याम प्रविधि मैत्री शिक्षक समाज नेपाल महिला समूहद्वारा आयोजित तीज विशेष शुभकामना आदान प्रदान एवं साङ्गीतिक कार्यक्रमका सभाध्यक्ष महोदय त्यसै गरी प्रमुख अतिथि सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेश माननीय मन्त्री नरदेवी पुनज्यू यसै गरी विशिष्ट अतिथि यस संस्थाका जन्मदाता प्रविधि मैत्री शिक्षक समाज नेपाल केन्द्रीय अध्यक्ष आदरणीय भूपति बस्याल सर त्यसै गरी विशिष्ट अतिथि परीक्षा बोर्ड बागमती प्रदेश जयन्ती सत्याल म्याम र विशिष्ट अतिथिकै रूपमा शिक्षा विकास तथा समन्वय इकाइ च्याङ्जाबाट उपस्थित हुनुभएको सीता कुमारी सुन्दास म्याम यसै गरी विशेष अतिथिका रूपमा आजका हाम्रा आकर्षकका केन्द्रबिन्दु द्वे बहुचर्चित वरिष्ठ लोक गायिका हरिदेवी कोरियालज्यू र युवा गायिका पूर्णकला विशीज्यू त्यसै गरी अतिथिकै रूपमा उपस्थित हुनुभएका प्रविधि मैत्री शिक्षक समाज नेपालका
केन्द्रीय वरिष्ठ उपाध्यक्ष नवीन कणेल सर, महासचिव देवी शर्मा सर, सचिव हरिहर दाल सर, कोषाध्यक्ष छवि दमला सर, सहकोषाध्यक्ष एलेन शाह सर, केन्द्रीय प्राविधिक समिति संयोजक घनश्याम अधिकारी सर, सातवटै प्रदेशबाट उपस्थित हुनुभएका प्रदेश अध्यक्षज्यू, उपाध्यक्षज्यू र महिला उपाध्यक्षज्यूहरू, सम्पूर्ण प्रदेश पदाधिकारीज्यूहरू, सातवटै प्रदेशबाट उपस्थित हुनुभएका प्रदेश प्राविधिक समिति संयोजकज्यूहरू, विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका जिल्ला अध्यक्षज्यूहरू, सम्पूर्ण जिल्ला पदाधिकारीज्यूहरू, प्रशिक्षकका सम्पूर्ण सक्रिय सदस्यज्यूहरू, यसै गरी आजका हाम्रा प्रस्तोता लोक गायिका 27 जना म्यामहरू र उपस्थित सम्पूर्णमा म सरिता शर्माको व्यक्तिगत तर्फबाट र प्रदेश नम्बर 5 को तर्फबाट र केन्द्रीय सदस्यको तर्फबाट नजिकैदै गरेको हरितालिका तिजको अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। यसै गरी यस किसिमका कार्यक्रमले आगामी दिनमा पनि निरन्तरता पाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु र त्यसै गरी यस कार्यक्रमलाई सभ्य भव्य र सफल पार्न अहोरात र खट्नुहुने आयोजक टिम लगायत सम्पूर्ण सहयोगी हातहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रमलाई यस कार्यक्रमको सभ्य भव्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै म सबै समय पाबन्दीलाई मध्यनजर गर्दै म मेरा भनाइ अन्त्य गर्दछु। हस् धन्यवाद, नमस्कार। धन्यवाद सरिता म्याम। र कार्यक्रममा फेरि पनि पालो रहेको छ रचनाको गायनको, र आफ्नो गायनलाई छोटो रूपमा 3-4 मिनटको अवधिभित्र प्रस्तुत गरिदिनु हुनको लागि शान्ति पाल म्यामलाई हार्दिक अनुरोध गर्दछु। शान्ति पाल उहाँ प्रविधि मैत्री शिक्षक समाज नेपाल सुदूरपश्चिम प्रदेशको महिला उपाध्यक्ष पनि हुनुहुन्छ। धन्यवाद म्याम। आदरणीय यस कार्यक्रम नमस्कार सबैलाई गौराती नामना सब तिजकी चेली जतातै पुरा गरौँ तिज खेल हो तिज कि चेली ओ खै तेरो पसनाच कोरोनाको कहरलाई अब शर्मा बदल्ने धन्यवाद छ मार्ग दर्शन गरेर कसनाच समयानुकूल मार्जन शिक्षकलाई बनाउन एसटिएफटीले ल्यायो बरै नयाँ अभियान नाचु हो खेल हो तिज कि चेली हो खै तेरो कसो नाच आइसिटी अनि विशेष तालिम शैक्षिक सामग्री निर्माण आइसिटी अनि विशेष तालिम शैक्षिक सामग्री निर्माण लकडाउनमा बने शिक्षक कक्षा कोठामा दर्पण लकडाउनमा बने शिक्षक कक्षा कोठा दर्पण नाचु हो खेल हो तिज कि चेली हो खै तेरो कसो नाच
नाचु हो खेलु हो तीज की चेली ओ खाई तेरो कसो नाच खाई तेरो कसो नाच। धन्यवाद। धन्यवाद शान्ति म्याम। र छोटो रूपमा आफ्नो शुभकामना प्रदान गरिदिनु न प्रदेश नम्बर छबाट कमला सुवेदी, प्रदेश नम्बर छ प्रविधि मैत्री शिक्षक समाज नेपाल महिला उपाध्यक्ष कमला सुवेदी म्याम। कमला सुवेदी म्याम यदि हुनुहुन्छ भने, हुनुहुन्न भने हामी कार्यक्रमलाई अझ अगाडि बढाउन गइरहेका छौँ। कमला सुवेदी देखिनु भएको छैन है? कमला घिमिर, कमला त धेरै हुनुहुन्छ तर सुवेदी कमला सुवेदी म्याम हुनुहुन्छ नि। धन्यवाद कार्यक्रम सञ्चालिका दुई चन्द्र कला दवाडी म्याम र सुशीला ढकाल म्याम, प्रविधि मैत्री शिक्षक समाज नेपाल महिला नेतृत्व समूहद्वारा आयोजित हरितालिका तीज विशेष शुभकामना आदान प्रदान कार्यक्रममा कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु भएको प्रशिक्षक केन्द्रीय समिति महिला उपाध्यक्ष श्री हिमा कुमारी थापा म्याम, प्रमुख अतिथि गण्डकी प्रदेश सामाजिक विकास मन्त्री माननीय श्री नरदेवी पुनज्यू, विशेष अतिथि एसटिएफटी केन्द्रीय अध्यक्ष श्री भूपति बस्यालज्यू, विशेष अतिथि बहुचर्चित वरिष्ठ गायिका हरिदेवी कोइरालाज्यू र पूर्णकला विशीज्यू र सम्पूर्ण अतिथिहरू, त्यसै गरी प्रशिक्षक केन्द्रीय सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण सातै प्रदेशबाट यस कार्यक्रममा सहभागी हुनुभएका अध्यक्षज्यूहरू लगायत प्रदेशका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै गरी जिल्ला सदस्य जिल्ला अध्यक्षज्यू र जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस जुम मार्फत हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण एसटिएफपीका सक्रिय सदस्यज्यूहरू लगायत समान पूर्व मेचीदेखि पश्चिम महाकाली अथवा एक नम्बर प्रदेशदेखि सात नम्बर प्रदेशबाट यस कार्यक्रममा जुम मार्फत सहभागी भइरहनु भएको सामान्य शिक्षकज्यूहरूमा म कर्णाली प्रदेश उपाध्यक्ष कमला सुवेदीको तर्फबाट हार्दिक नमस्कार गर्दछु। सर्वप्रथम यो कोभिड नाइन्टिनले पारेको विषम परिस्थितिमा पनि तीज विशेष शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरी प्रदेशको तर्फबाट शुभकामना प्रदान गर्ने अवसर दिनुभएकोमा कर्णाली प्रदेशको तर्फबाट शुभकामना प्रदान गर्ने अवसर दिनुभएकोमा आयोजक केन्द्रीय समिति महिला नेतृत्व समूहमा विशेष आभार प्रकट गर्न चाहन्छु। तीज नेपाली हिन्दू धर्मावलम्बी नारी जातिको विशेष पर्व हो। यो पर्वलाई हाम्रो संस्कृति र परम्परा, तीज लगायत अरू अब पछिका चाडपर्वहरू परिस्थिति कस्तो बन्दै जान्छ सोही अनुसार मनाऊ भन्दै सम्पूर्ण दिदी बहिनीहरूमा तीज 2077 हरितालिका तीज 2077 तर्फको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम भव्य र सफल सभ्य रूपमा सुसम्पन्न होस् भन्ने कामना व्यक्त गर्दै आफ्ना छोटो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद म्याम। अब कार्यक्रममा फेरि पनि रहेको छ रचनाकै गायनकै, र आफ्नो गायनलाई अगाडि बढाइदिनु हुन इन्दिरा गुरुङ म्यामलाई हार्दिक अनुरोध गर्दछु। इन्दिरा गुरुङ, लिस्टमा देखिनु भएको छैन, यदि देखिनु भएको छैन भने उहाँलाई जोडिनु भइसकेपछि हामी फेरि पनि अवसर दिनेछौँ र शुभकामना आदान प्रदान गरिदिनु हुन प्रदेश सातबाट राधा विष्ट म्याम, प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय सदस्य राधा विष्ट म्यामलाई हार्दिक अनुरोध गर्दछु। र आफ्नो शुभकामना प्रस्तुत गर्दाखेरिमा यहाँहरूले सकेसम्म परिचयबाट सुरु गरेर औपचारिक सम्बोधनलाई छुट्याएर दिइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु, किनकि हामीसँग कार्यक्रमको लामो लिस्ट छ, त्यसकारण हामीले यी कार्यक्रमहरू समयमै सम्पन्न गर्नुपर्ने हुन्छ, त्यसकारण यहाँहरूलाई म हार्दिकता साथ अनुरोध पनि गर्न चाहन्छु। Yeah.
Mm-hmm.